नमस्ते सबैजनालाई, म रोशनी गुरुङ मेरो मिङ्ग्रोस ब्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म मासुको अचारको रेसिपी हजुरहरूलाई सेयर गर्न गइरहेको छु। यदि मेरो रेसिपी मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुलिदिनुहोस् होला। जति पनि मेरो ब्लगमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु भयो उहाँलाई धेरै धन्यवाद। अनि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नभुलिदिनुहोस् होला। मासुको अचारको रेसिपीको लागि चाहिँ मैले यहाँनिर मासु 600 ग्राम लिएको छु। अनि मासुको पिस चाहिँ मैले ठुल्ठुलो राखेको छु। यस साथसाथमा मैले यहाँनिर लसुनको पेस्ट र यहाँ अदुवाको पेस्ट, साथसाथमा यहाँ नुन पनि एड गर्नेवाला छु। यसमा तपाईँहरूले पहिला लसुन हाल्नुहोस्। लसुन हालेर फेरि हाल्नुहोस् अदुवा, अदुवा सँगसँगै स्वाद अनुसार तपाईँहरूले नुन हाल्नुहोस्। नुन हालेर चाहिँ मजाले मिक्स गरेर चाहिँ मासुलाई 1 घन्टा जस्तो राख्नुपर्छ। मैले मासुमा चाहिँ अदुवा लसुनको पेस्ट अनि नुन पनि एड गरेर मजाले मिक्स गरेको छु। अनि 1 घन्टा चाहिँ अब राख्नेछु। मासुको अचारको रेसिपीको लागि मैले सामानहरू यस प्रकार राखेको छु। पहिला त मैले टमाटर 1 पावा लिएको छु। टमाटरको यो भागलाई चाहिँ मैले काटेर फ्याँकेको छु र टमाटरलाई चाहिँ म तातो पानीमा उमालेर यसको स्किन फ्याँक्छु अनि मिक्सरमा यस लिक्विड बनाउने छु। र साथसाथमा छ यहाँ तिल, सेतो तिललाई पनि म फ्राई गरेर पाउडर बनाउँछु मिक्सरमा। अनि साथसाथमा छ यहाँ जिरा र धनियाँलाई पनि म मिक्सरमा पाउडर बनाउँछु। अनि यहाँ छ नुन, यहाँ छ बेसार, अनि यहाँ छ तोरीको तेल। तपाईँहरूले पनि स्केल अनुसार चलाउन सक्नुहुन्छ। अनि यहाँ छ सुक्खा खोर्सानी। तपाईँले सुक्खा खोर्सानीको बदलीमा खोर्सानी पनि डल्ले खोर्सानी पनि युज गर्न सक्नुहुनेछ। म चाहिँ यो सुक्खा खोर्सानीलाई चाहिँ तातो पानीमा उमालेर मिक्सरमा पेस्ट बनाउँछु। तेललाई चाहिँ कराईमा हालेको छु। तपाईँहरूले रिफाइन्ड तेल पनि युज गर्दा हुन्छ। अनि म यसमा चाहिँ मासु अब फ्राई गर्नेवाला छु। ग्यासलाई चाहिँ मिडियम फ्लेममा राख्नुहोस्। मासु चाहिँ फ्राई भइसकेको छ। मासुको कलर चाहिँ ब्राउन भइसकेको छ। अब म मासुलाई चाहिँ निकाल्ने छु। त्यो चाहिँ मैले कम्प्लिट फ्राई गरिसकेँ। टमाटर चाहिँ पाकिसक्यो। अब टमाटरलाई चाहिँ म एउटा भाँडामा निकाल्ने छु। अब म यो टमाटरको यो स्किनलाई चाहिँ म सबै उकाएर फ्याँक्ने छु। टमाटरको स्किनलाई चाहिँ मैले फ्याँकेर अब टमाटर रेडी गरेको छु। टमाटरलाई चाहिँ म अब मिक्सरमा लिक्विड बनाउँछु। टमाटरको पेस्ट रेडी भयो। मैले खोर्सानीलाई पनि तातो पानीमा अघि टमाटर पकाएको पानीमा यसरी हालेर चाहिँ पकाएको छु। खोर्सानीको पेस्ट पनि रेडी भयो। मासु पनि फ्राई गरिसकेँ, टमाटर पनि रेडी गरिसकेँ। अब चाहिँ म यहाँ फेरि प्यानमा चाहिँ म यो तिल चाहिँ फ्राई गर्छु। मैले तिल भुटिसकेँ। अब चाहिँ फेरि यही प्यानमा जिरा हाल्छु। अनि यो धनियाँलाई पनि म फ्राई गर्छु। सेतो तिल पनि रेडी भयो अब अचारको लागि। यहाँ धनियाँ र जिरा पनि रेडी भयो। मैले चाहिँ अलिक खस्रो पिसेको छु। मैले चाहिँ अचारको रेसिपीको लागि सबै सामग्रीहरू रेडी पारेको छु। मासु पनि मैले फ्राई गरिसकेँ र अब फेरि मैले अघिको तेल नै युज गर्दैछु। मासु फ्राई गर्दाको तेल चाहिँ यति उब्रेको छ। अब म यसमा चाहिँ अघिको टमाटरको पेस्ट चाहिँ हाल्छु।
मैले चाहिँ अघिको टमाटरको पेस्ट चाहिँ यसरी हालेर अब यसलाई म पकाउँछु। पानी सबै सुकाउनुपर्छ। हल्का फ्लेम गरेर चाहिँ म यसलाई टमाटरको पेस्टलाई चलाउँछु। टमाटरको पेस्ट यतिको हुँदा चाहिँ म यसमा यो अघिको खोर्सानीको पेस्ट एड गर्छु। अनि सँगसँगै म बेसार पनि हाल्छु। अनि म यसमा नुन पनि एड गर्छु स्वाद अनुसार। अब चाहिँ यो टमाटरको पेस्टलाई चाहिँ पानी सुक्नु दिनुपर्छ। मैले अरू सबै यसमा एड गरिसकेको छु। र खोर्सानीको पेस्ट चाहिँ अब पाकिसकेको छ। टमाटरको पानी पनि सुकिसकेको छ। अब बेसी पकाउनु हुँदैन, बेसी पकायो भने डढ्छ। अब यसमा चाहिँ फ्राई गरेको अघिको यो मासु चाहिँ यसरी हाल्नुपर्छ। अनि साथसाथमै यो अघिको धनिया र जिराको पाउडर पनि यसरी हाल्नुपर्छ। अनि मजाले यसलाई मिक्स गर्नुपर्छ। मजाले मिक्स गरिसकेको छु धनिया र जिरा। अब यसमा फेरि यो अघिको तिल, सेतो तिल यसरी मिक्स गर्नुपर्छ। मजाले मिक्स गर्नुपर्छ। मसला मिक्स भइसकेको छ। नुन त अघि मैले एड गरिसकेँ। तपाईँहरूले स्वादको लागि अर्जिना मटर पनि हाल्न सक्नुहुनेछ, तर मैले चाहिँ यसमा अर्जिना मटर हालेको छुइनँ। लामो समयसम्म राख्नुको लागि चाहिँ तपाईँहरूले भिनेगर पनि हाल्न सक्नुहुनेछ। एकछिन फ्राई गरेको मासुलाई एकछिन मसलाहरू एड गरेर एकछिन राख्नुहोस्। अनि एउटा भाँडामा राखेर चिसो बनाउनुहोस्। अब चाहिँ मासुको अचार रेडी भइसकेको छ। तपाईँले देख्न सक्नुहुनेछ। मासुको अचारको रेसिपी पनि कम्प्लिट भयो। यो अचारलाई तपाईँहरूले धेरै दिनसम्म राखेर खानु पनि सक्नुहुनेछ। यदि यो रेसिपी मन परे तपाईँहरूले परदेशमा भएको आफन्तहरूलाई, दाजुभाइ दिदीबहिनी जो पनि हुनुहुन्छ उहाँहरूलाई बनाएर पार्सल गर्नु पनि सक्नुहुनेछ। यदि यो भिडियो मन परे लाइक, सेयर, सब्सक्राइब गर्न नभुलिदिनुहोस् होला। आजको मिङ्ग्रोस ब्लगमा यति नै। थ्याङ्क यू।